7 वर्ष भन्दा अगाडिको कुरालाई दिमागमा लिएर अहिलेसम्म उहाँ चाहिँ यहाँ घर पनि छैन, कसैको घर छैन, श्रीमान पनि अर्को श्रीमती र आफ्नो छोराछोरीलाई लिएर विदेश जानुभएको छ, अर्थात् भारत जानुभएको छ। उहाँको दिमागमा पुरानै कुराहरू खेलिरहेको छ। यहाँनिर घर अगाडि यहाँनिर घर थियो, तपाईँ देखिराख्नु भएको छ हाम्रो पछाडि यहाँनिर घर थियो र त्यो घरको सिधा तल छेउमा यो तपाईँ रोडको छेउमा चाहिँ उहाँ खाना पकाएर खानुहुन्छ। तपाईँले देखिराख्नु भएको छ त्यो कट्टा छ, एउटा बोरा छ, त्यो बोरामा चाहिँ उहाँले खाना पकाएर खाएका भाँडाकुँडाहरू त्यो बोरामा हालेर राख्नुहुन्छ र त्यहाँनिर तपाईँ देखिराख्नु भएको छ। यहाँ पकाउँदै खाना खाँदै हुनुहुन्छ यहाँ चाहिँ नानी? कति वर्ष भयो हजुरको यहाँ पकाएर खाना? एक वर्ष भयो। पहिला कहाँ पकाउनु हुन्थ्यो, कहाँ खानुहुन्थ्यो? इन्डिया हुनुहुन्थ्यो पहिला? इन्डियाबाट कति वर्ष, दुई एक वर्ष भयो आएको? के राख्नु भएको छ यहाँ? के राख्नु भएको छ यहाँमा? प्लास्टिक? त्यो बोतल के गर्नुहुन्छ? त्यो यो तेल हाल्ने? अनि कट्टामा के छ? भाँडा भाँडाकुँडा छन्? खै के छन् देखाउनु न। ए, रोटी पनि पकाएर खानुहुन्छ है? तावा पनि रहेछ है? दर्शक महानुभावहरू नमस्ते, म दिपेन्द्र फेरि पनि उपस्थित भएको छु एउटा नयाँ अर्को मार्मिक र एउटा मन छुने भिडियो ल्याएर तपाईँहरूमा आज। र यतिखेर हामी छौँ यो कर्णाली, यो कचाली भन्ने ठाउँभन्दा अल्का माथि कर्णालीको तिरमा छौँ दर्शक महानुभावहरू। यतिखेर हामीसँग हुनुहुन्छ दुर्गा साई हुनुहुन्छ। दुर्गा साईको योभन्दा अगाडिको भिडियो पनि हामीले तपाईँहरूमा आज राख्यौँ र त्यो भिडियोमा तपाईँहरूले राम्रो प्रतिक्रिया दिनुभएको थियो र दुर्गा साईसँग पर्सनल कुराकानी गरेर उहाँसँग उहाँको कथा व्यथालाई तपाईँहरूमा आज राख्न गइरहेका छौँ यतिखेर। र योभन्दा अगाडिको भिडियोमा तपाईँले देख्नुभयो होला रोडमा खाना पकाएर खानुहुन्छ, कति अनौठो त्यो छेड, त्यो दृश्यहरू तपाईँले देख्नुभयो होला दर्शक महानुभावहरू। हामी उहाँ स्वयंसँग हामी कुरा गर्न जाँदैछौँ के कसरी दिनहरू कटाइराख्नु भएको छ र कसै कतैबाट सहयोग आयो कि उहाँको छरछिमेकीले कतै सहयोग, कतिको सहयोग गर्ने रहेछन् र यहाँनिर तपाईँ उहाँ चाहिँ खाना पकाउने ठाउँमा चाहिँ उहाँको वरिपरि चाहिँ कसैको घर पनि छैन, लगभग 500 मिटर, लगभग 500 मिटर भन्दा यता चाहिँ कसैको घर पनि छैन, कसरी बस्नुहुन्छ यो ठाउँमा, यो ठाउँमा कसरी खाना पकाएर खानुहुन्छ उहाँ, त्यो सबै कुराहरू तपाईँहरूमा छर्लङ्गै राख्नेछौँ र उहाँको परिवारहरूसँग पनि कुरा गर्नेछौँ अर्को भिडियोमा तपाईँहरूमा आज राख्नेछौँ। यो भिडियो लामो हुन जान्छ, कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, सँगै रहेको बेल आइकनलाई पनि नबिर्सिनुहोला आउने नयाँ नयाँ भिडियोहरूको लागि। हामी जोडिन चाहन्छौँ दुर्गा साईसँग, उहाँको कथा व्यथालाई तपाईँहरूमा राख्न चाहन्छौँ दर्शक महानुभावहरू। दुर्गाजी नमस्ते, सन्चै हुनुहुन्छ? अहिले लगभग 12-1 बजेको छ, 12-1 बजे तपाईँले खाना खाएर सिद्ध्याउनु भयो भर्खर है? भर्खर सिद्ध्याउनु भयो खाना। बिहान कति बजे पकाउनु भएको थियो खाना? कति बजे पकाउनु भयो बिहान खाना? बिहान ऊ घर छैन, थाहा पाएन, थाहा पाउनु भयो भने लगभग 9-10 बजीतिर पकाउनु भयो होइन? हजुर। अनि पानी पनि त्यो माथि डाँडाबाट आएको पानी युज गर्नुहुन्छ है? अनि दुखी बिरामी हुँदा कसले सहयोग गर्छ हजुरलाई, को सहयोग गर्छ? गर्न त गरिहाल्छन्, जसले पनि छिमेकीहरूले गर्छन् है, ज्वरो सोरो आएपछि बिमारी लग्छन् लगिहाल्छन् है, सहयोग गर्छन्, राम्रो छन् है छिमेकीहरू।
अनि कति वर्ष भयो हजुरको चाहिँ यहाँ बसेर खाना पकाइरहँदा धेरै भयो अहिले कति वर्ष भयो लगभग भन्दिनु न धेरै एक वर्ष नि 5 महिना यो भन्दा अगाडि त धेरै वर्ष भयो यो ठाउँमा आएको उति वर्ष भयो अहिले बार खै कति वर्ष के उति 7-8 वर्ष भयो 7-8 वर्ष जति भयो है अनि जस्तै यहाँ पहिला घर थियो भन्नुहुन्छ यहाँनिर है यो हामी बसिरहेको पछाडिपट्टि होइन यहाँनिर घर थियो भन्नुहुन्छ यहाँ कसको घर हजुरकै आफ्नो श्रीमानको घर है यहाँनिर थियो श्रीमान 7-8 वर्ष पहिले चाहिँ इन्डिया जानुभयो छोराछोरी लिएर श्रीमानले चाहिँ अर्को बिहे पनि गर्नुभयो भन्ने हामीले सुनेका थियौँ कस्तो सही हो त्यो गरेछन् होइन हजुरले देख्नु भएको छ हामीले छिमेकीबाट के पनि सुन्यौँ भनेपछि त्यो सही हो अथवा गलत हो तपाईँले छुट्याइदिनु होला होइन जस्तै तपाईँको श्रीमानले र तपाईँको अर्को श्रीमतीले के तपाईँको सौता भनौँ न होइन उहाँले चाहिँ तपाईँलाई चाहिँ दुईजना लागेर तपाईँलाई कुटपिट गर्नुभयो भन्ने कुराहरू पनि हामीले सुन्यौँ सही हो त्यो सही हो दर्शक महानुभावहरू उहाँको मानसिक अवस्था पनि अलिकति कमजोर हामीले ठान्यौँ र उहाँलाई एक्लो पारेर अर्को श्रीमती र उहाँको श्रीमानले चाहिँ दुवै मिलेर उहाँलाई चाहिँ पिट्नुभयो अरे कतिसम्मको न्यायोचित हो यो तपाईँ आफ्नो प्रतिक्रिया तपाईँ मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला हेर्नुहोस् न उहाँको अवस्था यहाँनिर घर पनि छैन 7-8 वर्षभन्दा अगाडिको कुरालाई दिमागमा लिएर अहिलेसम्म उहाँ चाहिँ यहाँ घर पनि छैन कसैको घर छैन श्रीमान पनि अर्को श्रीमती र आफ्नो छोराछोरीलाई लिएर विदेश जानुभएको छ अर्थात् भारत जानुभएको छ र अहिलेसम्म उहाँको दिमागमा त्यही बसिरहेको छ हामीलाई लागेको त्यो लागेको कुरा उहाँको दिमागमा पुरानै कुराहरू खेलिरहेको छ यहाँनिर घर अगाडि यहाँनिर घर थियो तपाईँ देखिराख्नु भएको छ हाम्रो पछाडि यहाँनिर घर थियो र त्यो घरको सिधा तल छेउमा यो तपाईँ रोडको छेउमा चाहिँ उहाँ खाना पकाएर खानुहुन्छ तपाईँले देखिराख्नु भएको छ त्यो कट्टा छ एउटा बोरा छ त्यो बोरामा चाहिँ उहाँले खाना पकाएर खाएका भाँडाकुँडाहरू त्यो बोरामा हालेर राख्नुहुन्छ र त्यहाँनिर तपाईँ देखिराख्नु भएको छ यो हामीले बनाएर बनेको कुरा होइन यो उहाँ 7-8 वर्षदेखि नै यस्तो कामहरू गर्दै आउनुभएको छ यहाँ बस्दै आउनुभएको छ फेरि पनि हामी उहाँसँग कुरा गर्न चाहन्छौँ हजुरको श्रीमानको नाम के थियो हजुरलाई याद छ वीरेन्द्र साई होइन पहिला हजुर कहाँ बस्नुहुन्थ्यो यहीँ बस्नु भएको थियो कि उतै अझ पहाडतिर कता बस्नु भएको पहिला बस्थे दुर्गौली भगतपुर बस्थे दुर्गौली भगतपुर बस्नुहुन्थ्यो होइन श्रीमान तपाईँ सबै त्यहीँ बस्नुहुन्थ्यो कि माइती त्यहीँ त्यसले त्यहीँ राखेको थियो क्या अर्की बुढी पनि थियो त्यसकी त्यहीँ राख्नु आजकल लगेछ पहिला लगेरछ क्या अरे कहाँ कहाँ राखेरछ लागेरछ राखेरछ केटाकेटी भएको छ त्यसको केटा पनि कस्तो भयो थाहा छैन आजभोलि भेट भएको छैन भेट गर्नु पनि आजभोलि त्यो गइरहेको छ बम्बई यहाँ बौनिया घर छ उसको पौनिया घर छ है माथि उहाँ खैरेन गौतम छ नि चिन्नुहुन्छ अब खै गौतम जातले चिन्नुहुन्छ र खै म त चिन्दिनँ गौतम सुन्नु न जस्तै हजुरको यहाँ अरू को परिवारहरू हुनुहुन्छ अरू कोही हुनुहुन्छ तपाईँको आफ्नो आफन्तहरू यो बसिराखेको ठाउँमा कोही हुनुहुन्न सबै आफ्नै को छन् भन्नु त माथि ऊ छ त्यसको दिदी पनि छ आफ्नो दिदी तपाईँको श्रीमानको दिदी यहाँ हुनुहुन्छ है हामी उहाँसँग पनि कुरा गर्नेछौँ है कति राम्रो हुनुहुन्छ अस्ति मेरो दाई बिते क्या तिनकै बुढा बिते अस्ति हजुरलाई त धेरै सहयोग गर्नुहुन्छ हजुरलाई धेरै सहयोग गर्नुहुन्छ उहाँहरू तपाईँलाई एउटा घर बनाएर यहाँनिर बस्न दिनुहुन्न एउटा घर बनाइदिए तपाईँ बस्नुहुन्थ्यो त यहाँ राम्रोसँग यहाँनिर तपाईँको पुरानो घर पनि यहाँनिरै त हो नि है तिनले आफै बनाइदिन्छु भन्दै थियो नाइ तपाईँको पुरानो घर पनि यहाँनिरै थियो नि है तपाईँ विश्वासका साथ भन्नुहुन्छ यहाँनिरै थियो भनेर घर थियो क्या अरे मेरो देउले बेच दियो यहाँनिरको है बाउ बित्यो क्या अरे पहाड गएर हजुर बाउ नभएर अनि बित्दिए बाउ नभएर बेचिदियो घर सर तपाईँ बस्नुहुन्थेन यो घरमा तपाईँ बस्नुहुन्थ्यो कि हुन्थेन यो घरमा पहिला बस्नुहुन्थ्यो बस्थेँ एक दिन तिनी चाउचाउको पाकेट यति धेरै राखेका के चाउचाउको पाकेट यति धेरै राखेर फुटाले तेल यति धेरै
यति धेरै तेल थियो चासो ल्याउने प्रचार गरे यति धेरै तेल थियो त्यो डब्बामा यस्तो काटेर हाल्न त मैले यो घरमा बस्छु भने ससुरालाई बुवा भने किन मलाई यस्तो गरेका के गरे उहाँले अनि केटा उनले गाली गरे कि मलाई यस्तो भन्नुभयो मेरो पैसा पैसा खायो खाइदियो कि उहाँले यस्तो भन्नुभयो मलाई एक रुपियाँ दिन्न क्या अरे झन् मसँग पैसा माग्छ माग्छ पैसा मेरो छोराको पनि पैसा खान्छ खान्छ तिनको छोरा नि त्यहीँ छ हजुर कहाँ केटी लग्यो भन्ला थिएँ केटी लगेर गर्छ अरे पहिला त छैन हजुर थिएन लगेको त्यसको बहिनी अस्ति भेटेको थियो भन्लाइ थिएँ सुखर छ अनि भन्लाइ थिएँ पछि त्यसको पैसा 2000 कति 1000 खाइदिएको अरे त्यसले त्यसको त्यो तिनको छोराले पठाउँदाखेरि त्यो कुराहरू त्यो कुराहरू पुरानो कुराहरू भयो होइन अब तपाईँलाई चाहिँ यहाँनिर घर बनाइदिएपछि तपाईँ बस्नुहुन्छ राम्रोसँग कि हामी तपाईँलाई यो कुरा पनि जोड्न चाहन्छौँ कि तपाईँ जस्तै हामीले सबैसँग तपाईँको परिवारसँग अन्य छरछिमेकीसँग कुरा गरेर सल्लाह गरेपछि तपाईँ सारा घरमा गएर बस्न चाहनुहुन्छ कि हुन्न राति एक्लै बस्छु कहाँ बस्नुहुन्छ राति एक्लै यहाँ घर बस्छु पहिला एक्लै त बस्थेँ तपाईँ एक्लै बस्नुहुन्थ्यो घरमा तिनको बुढी हुँदाखेरि तिनको बुढीले खानेकुरा मलाई दिन्थिन् कि तिनको आफ्नो अर्को बुढी पहाडमा थिए क्या यिनी अर्को अर्को थिए यहाँनिर जस्तै तपाईँको यो मानसिक अवस्था छ नि त हजुरको यो कहिलेदेखि भएको भन्नु त कति वर्ष भयो यस्तो भयो मेरो मेरो भएको उति वर्ष भयो 1 2 3 4 5 कति वर्ष जति भयो 4-5 वर्ष भयो थाहा छैन है 6 वर्ष हजुरको आफ्नो आफन्तहरूलाई सबैलाई चिन्नुहुन्छ नि हजुर 6 वर्ष भयो 1 2 3 4 5 6 वर्ष 6 वर्ष भयो 5 पुगेपछि हजुरको आफ्नो आफन्तलाई सबैलाई चिन्नुहुन्छ नि राम्रोसँग है चिन्नुहुन्छ चिन्नुहुन्छ तपाईँलाई जस्तै हामीले चाहिँ सबैसँग सल्लाह गरेर सहारा घरमा लिएर गएपछि तपाईँ जानुहुन्छ बस्नुहुन्छ त्यहाँ हजुरले एक्लै एक्लै बस्नुभन्दा यहाँ होइन उहाँ तपाईँलाई खान मिल्छ बस्न मिल्छ होइन कहाँ जाउँला के गरौँला भन्ने कुरा पनि हुँदैन नि त त्यहाँ है भोलि तपाईँको दिमाग पनि ठिक्क राम्रो भएपछि तपाईँ आफ्नै काम गरेर पनि खान सक्नुहुन्छ नि त दिदी यसरी कति यसरी यसरी तपाईँ रोडमा बसेर कति दिन खाना खानुहुन्छ भन्नु त एउटा केटाले भन्ला थियो हजुर एउटा केटाले त्यहाँ सार घरमा लग्छु भन्ला थियो के अरे हजुर पछि मैले यस्तो जान्नु भनेको जान्न भन्नु अब थोरै दिनमा हेर्छु भन्नु म पनि साई नै हो मेरो नाम दिपेन्द्र साई हो ल हजुर साई कुन पाठको म चाहिँ डोटीको हो मेरो मावली चाहिँ सबै असामी हुन् डोटी हजुर मेरो पाहाड चाहिँ डोटी हो म पनि साई हो अनि त्यही भएर चाहिँ हजुरले कति दिनसम्म हजुर कति कहिलेसम्म अब हजुर चाहिँ यहाँनिर बेघर भएर होइन रोडमा खाना पकाएर कतिसम्म खानुहुन्छ एक दिन दुई दिन खानु होला 1 वर्ष 2 वर्ष खानु होला होइन कति सकिन्न नि त यसरी हो कि नै भन्नु त कहिलेसम्म सक्नुहुन्छ भन्नु त त्यहाँ साथीहरू हुन्छन् तपाईँलाई खाना बस्नको चिन्ता हुँदैन है जानुहुन्छ नि हजुर हजुर हजुरसँग हामी हजुरले जान्छु भनेपछि मात्रै हामी अगाडि कुराहरू बढाउँछौँ होइन हजुरको छिमेकी हजुरको परिवारसँग पनि कुरा गर्छौँ हुन्छ के गर्नुहुन्छ हजुर भन्नु त जानुहुन्छ र जान्न किन जान्न भन्नु त यहीँ ठिक लाग्छ हजुरलाई राम्रो लाग्छ यहीँ राम्रो लाग्छ त्यहाँ गएपछि अनि त्यहाँ पनि त राम्रो लाग्छ नि त त्यहाँ पनि धेरै मान्छेहरू हुन्छन् त्यस्तो एकदिन त्यस्तै सारा घरमा गएको नेपाल अञ्चलमा पनि त छ त सारा घर अस्ति एउटा मान्छेले कसले आइमेन्ट के गरेर खुटाइदिए अस्ति गर्थ्यो क्या अरे त्यो सारा उसमा त यस्तो हुने रहेछ एउटा केटी जगेटा लुछ्यो मेरो बाल त्यो त अब सबैको त्यहाँ पनि राम्रो मान्छेहरू हुन्छन् यो महिना यहाँ बस्छु अब जान्छु इन्डिया जान्छु हजुर इन्डिया जानुहुन्छ इन्डिया नजानु होला चक्का खुल्छ नि होइन इन्डिया नजानु होला अहिले होइन तपाईँ एक्लै हुनुहुन्छ कसरी इन्डिया जानुहुन्छ भन्नु त त्यो अझ हिजो हाइसवाला ऊ हाइस गाडी देखेको थिएँ हजुर हाइसवाला त्यो लम्कीमा देखेको थिएँ अनि मैले सोचेँ कि हाइसवाला त जाने रहेछ कि हाइसवालाले लग्ने भए त उहाँ जान्थ्यो भनेको नेपालसम्म जान्थ्यो हजुरलाई कसले लगिदिन्छु भन्यो इन्डियामा यहाँ आजभोलि खै किन भयो यहाँबाट लग जान्न त कसै हजुरलाई कोही मान्छेले कोही मान्छे आएर म त तिमीलाई चाहिँ इन्डिया लगिदिन्छु भन्ने आएको थियो मान्छे इन्डियाबाट यस्तो म आफै जान्छु एक्लै जानुहुन्छ एक्लै जान आउन सक्नुहुन्छ अहिले चाहिँ फेरि इन्डियामा धेरै कोरोनाको महामारी छ त धेरै रोग फैलिया छ त
अहिले जानु हुन्छ त सबै बन्द छ त्यहाँ सक सकिहाल्छ इन्डिया गएर के गर्नुहुन्छ भन्नु त त्यहाँ